आदरणीय दर्शकवृन्द नमस्कार, द भ्यूको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको यो विशेष श्रृङ्खला वास्तवमा विशेष छ किनभने धेरै अगाडिदेखि नै भौतिकवाद र आध्यात्म बीचको सम्बन्ध द्वन्द्वात्मक देखाइँदै आइरहेको थियो। के साँच्चै तिनीहरू बीचको सम्बन्ध द्वन्द्वात्मक नै हो त? अनि यही वैशाख 23-30 नेपालमा ऐतिहासिक गीता ज्ञान महानुष्ठान हुन गइराखेको छ, यसको उद्देश्य किन? यस्ता विविध प्रश्नहरू र विशेष गरी आध्यात्मसँग रिलेटेड अनि अलिकति धर्मनिरपेक्षता मुलुक हुनुको फाइदा कति, बेफाइदा कति लगायत विषयमा संवाद गर्नको निम्ति नेपालमा सबैभन्दा बढी श्रीमद् भागवत महापुराण सुन्नको निम्ति एउटा सेलिब्रेटी पण्डितको रूपमा उदाइ राख्नुभएका र अहिले हेर्नुहुन्छ भने वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलज्यू हामीसँग हुनुहुन्छ र उहाँ श्रीमद् भागवत महापुराणको निम्ति यति धेरै व्यस्त हुनुहुन्छ, उहाँको यति समय चर्को छ, त्यसका बिच पनि उहाँ हामी माझ हुनुहुन्छ र उहाँ नारायण पोखरेल प्रतिष्ठान परिवारका सबैभन्दा प्रमुख संरक्षक पनि हुनुहुन्छ। ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ। वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलज्यू, यहाँलाई स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छ, हजुरलाई आराम छ? म पनि ठिक ठाक्नेछु। वास्तवमा अलिकति सम्बन्धको सुरुवात गरौँ। अघि पनि हामीले कुरा गऱ्यौँ आध्यात्मवाद र भौतिकवाद बिचको सम्बन्ध पहिलेदेखि देखाउँदै दे आइरहेको द्वन्द्वात्मक नै हो। अत्यन्त गहन प्रश्न गर्नुभयो, यसका लागि म हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। अब हामीले अहिलेसम्म विभिन्न कालखण्डमा अध्यात्मवाद र भौतिकवादलाई एउटा नदीको दुईवटा किनारा जसको चाहिँ समानान्तर यात्रा छ तर मिलन सम्भव छैन भन्ने विषयबाट व्याख्या विश्लेषण र त्यसको चाहिँ विवेचना गर्दै आइयो। त्यसको समूल अन्त्यको प्रयासका लागि व्यक्ति अध्यात्मवादी पनि हो, व्यक्ति भौतिकवादी पनि हो, भौतिकवाद र अध्यात्मवादको चाहिँ समायोजनबाट जीवन चल्दछ भन्ने विषयका लागि अध्यात्मवाद र भौतिकवाद दुईवटा किनारा हो भने त्यसलाई ब्रिजिङको काम गर्ने, यानि कि पुलको काम गर्ने, जोड्ने काम गर्ने हामीले त्यस्तो सोच सङ्कल्प ल्याएको छौँ। त्यसैले अध्यात्मवाद र भौतिकवाद अपरिहार्य विषय भन्न चाहन्छु म चाहिँ एउटा जीवनको लागि। तर जीवनको सम्बन्ध त हेर्ने हो भने त विपरीत नै हुने होइन र अनि सम्बन्ध विपरीत चाहिँ बनाइएको हो तर सम्बन्ध अन्तर सम्बन्धित पनि छ। जस्तै मेरो शरीर देख्दाखेरि भौतिक हुन्छ, यसमा चाहिँ पाँच भौतिक विषयले बनेको महाभूतले बनाए, पञ्च महाभूतले पदार्थको रूपमा व्याख्या गर्न सकियो सकियो तर त्यो भित्र मसँग भएको चाहिँ ऊर्जा चेतना त्यो करेन्ट छ नि, त्यो चैतन्य सत्ता, त्यो चैतन्य सत्ता एक्लै मात्रै भएर पनि यो शरीर चल्दैन, यो जीवन चल्दैन। भौतिक मात्रै एक भौतिक विषय चाहिँ आवरण मात्रै स्वरूप मात्रै भएर पनि त्यो भित्र ऊर्जा थपिएन भने चल्दैन। त्यसैले यो दुईवटा बिचको चाहिँ सम्बन्ध अन्तर सम्बन्ध अन्योन्याश्रित सम्बन्ध म त्यो भन्न चाहन्छु, त्यो शब्द पदावली प्रयोग गर्न चाहन्छु। त्यसको चाहिँ सम्बन्ध सहसम्बन्धको बारेमा अब बहस गर्न जरुरी छ। त्यसलाई हामीले भौतिकवाद र अध्यात्मवादको समायोजनको मध्यमार्गी धारबाट जीवन जगत र मानवीय जीवन पद्धति चल्छ भन्ने विषयलाई नेपाली समाजमा अनि विश्वव्यापी रूपमा वकालत गर्न अगाडि बढ्नु पर्छ। यसमा जोड्ने हो भने त धेरै कुरा देखियो भने पराविद्या र अपराविद्याको रूपमा पनि यो परिचित छ। पराविद्या परा प्रकृति अपरा प्रकृतिको विषयमा व्याख्या गर्ने भने फेरि चाहिँ 7 दिन 7 रातसम्म पनि जान सक्छ। त्यसैले तपाईँ परा अपरा दुइटैलाई जोडेर जीवन बन्द छ अनि मानवीय जीवन सञ्चालन हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले अङ्गीकार गर्न सक्नुहुन्छ, त्यो कुरा व्याख्या गर्न सक्नुहुन्छ। भनेपछि तिनै दुईवटाको फ्युजनबाट मात्रै एउटा सफल जीवन संयोग छ, सही कुरा गर्नुभयो हजुरले। यो म चाहिँ मलाई भौतिक चिजबिज सबै चाहिने, मलाई पैसा चाहिने, मलाई चाहिँ आश्रम चाहिने, मलाई घर चाहिने, मलाई चाहिँ गाडी चढ्नु पर्ने, तर म भौतिकवादी होइन भनेर मैले चाहिँ चन्दन मात्रै लगाएर चिज चाहिँ भौतिक चिज चाहिने, उपभोग चाहिँ सबै गर्नुपर्ने, तर म चाहिँ भौतिकवादी होइन भनेर ढोङ र पाखण्डपन मैले देखाएँ भने म एकाङ्गी हुन्छु, मेरो जीवन त्यो सफल जीवन होइन। र जसले चाहिँ चेतनाको भरपूर प्रयोग गरेर बोल्ने, चल्ने, हिँड्ने, खाने, सामाजिक क्रियाकलाप गर्ने काम गरेका छ तर त्यो चेतनालाई उपेक्षा गरेर पर्गेलेर भौतिक चिज मात्रै सबै कुरा हो, यो भौतिकवादभन्दा अर्को चिज छैन भनेर जुन किसिमको वकालत गर्दै अगाडि बढाएको छ त्यो पनि जडता हो। त्यो दुइटै जडताबाट, दुइटै अतिवादबाट समाजलाई मुक्त गर्न जरुरी छ भन्ने विचारधारा लिएर हामी अगाडि बढाएको छौँ। म अलिकति सजिलो गरिदिन चाहन्छु मेरा दर्शकवृन्दहरूलाई।
अध्यात्मवादले तपाईँको मन छ भन्ने कुरालाई विश्वास गर्दैन, किनकि कम्तीमा मन त देखिँदैन, तपाईँ सिटी स्क्यान गर्नुहोस् वा के गर्नुहोस् त्यो देखिँदैन अब त्यसलाई. तर अध्यात्मवादले त मनलाई पनि कन्ट्रोल गर्न सक्छ नि. सबभन्दा तपाईँलाई अझै पस्ट्याएर म भन्छु, मन पनि भौतिक विषय हो. तपाईँलाई यो कुरा यसको बस धेरै गहिरो छ. यो भित्र भएको चैतन्य सत्ता जो जसलाई हामी आत्मा भन्छौँ या चेतना भन्छौँ, अङ्ग्रेजीमा कन्सियसनेस भन्छन् के भन्छन्, त्यो चेतना सत्ता जसले जड रूपी मनलाई पनि चेतन जस्तो गरिदिन्छ. शरीर पनि तीन किसिमको छ हाम्रो चाहिँ वैदिक दर्शन अनुसार. शरीर भनेको चाहिँ स्थूल शरीर, सूक्ष्म र कारण. मन भनेको सूक्ष्म शरीरभित्र पर्छ. यसको व्याख्या धेरै गहन छ, यस यो विषयतिर नजाउँ. त्यसैले यो चेतना शक्तिले जुन हामी बोल्ने, हिँड्ने, चल्ने, मैले चाहिँ खुट्टामा मेरो खुट्टामा चाहिँ सिओले घोच्यो भने मेरो मस्तिष्कले थाहा पाउँछ, किनभने त्यो भित्र चेतना छ, करेन्ट छ. त्यो करेन्टलाई पनि उपेक्षा गर्न मिल्दैन. त्यो भएन भने मेरो शरीर अहिले भर्खर सब बन्द छ र गनाउन थाल्छ, र मलाई चाहिँ पशुपति आर्यघाट लाने हो कि कहाँ लाने हो, मेरो पार्थिव शरीरलाई लैजाने चलन छ. त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ दुवै अपरिहार्य विषय हो. यसको वकालत र बहस अब समाजमा गर्नु जरुरी. अब अलिकति म अध्यात्मतिर बढी केन्द्रित हुन चाहे, जब विज्ञान टुङ्गिन्छ अनि अध्यात्म सुरु हुन्छ भनिन्छ नि, एकदम सत्य हो. एकजना दार्शनिकले पनि भन्नुभएको छ, स्पिरिचुअलिटी स्टार्ट्स एट द भेरी एन्डिङ पार अफ द फिजिकालिटी भनेर भन्नुभएको छ एकजना दार्शनिकले. जब भौतिकताको अन्त्य हुन्छ, तपाईँले अहिले क्वान्टम फिजिक्स अहिले चाहिँ साइन्स पढ्ने विद्यार्थी भाइ बहिनीहरूले पनि, साथीहरूले, वैज्ञानिक साथीहरूले पनि मलाई निहालिरहनु भयो होला. म भौतिकवादको पनि विद्यार्थी हो. त्यसैले म के भन्न चाहन्छु भने अहिलेको भौतिकवादमा सबैभन्दा लेटेस्ट विचारवादको रूपमा क्वान्टम फिजिक्सको विकास भएको छ. क्वान्टम फिजिक्सले के भन्छ भने त्यसले पदार्थको चाहिँ तत्त्वको विवेचना गर्छ. विवेचना मात्र होइन, त्यसको सूक्ष्मतम परमाणुको पनि विवेचना गर्छ. त्यो परमाणु विवेचना गर्ने क्वान्टम फिजिक्सको अहिलेको सिद्धान्त भनेको के भन्दाखेरि, त्यो पार्टिकल इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन या न्युक्लियस मात्र होइन परमाणु बन्नको लागि, त्योभित्र चाहिँ गड पार्टिकल जुन नदेखिने, माइक्रोस्कोपले पनि नदेखिने चाहिँ पार्टिकलहरू छन्, त्यो चेतना शक्तिले चाहिँ भरिपूर्ण छन्, त्यो तरङ्गले चाहिँ भरिपूर्ण छन् भन्ने कुरा अहिलेको भौतिकवादले विश्वास गरिसकेको अवस्था छ. सानो एटम छ, एटमसम्म देख्नेलाई उनीहरूले बनाउन सके, बनाउन सके. त्यसैले त्योभन्दा पर चेतना छ. तपाईँलाई अझै प्रश्न कुरो म के भन्छु भनेदेखि, पदार्थ बन्नको लागि ऊर्जा चाहिन्छ, ई बराबर एमसी स्क्वायर, त्यो सापेक्षतावादको सिद्धान्तले आइन्स्टाइनले प्रमाणित गर्नुभयो. ऊर्जा बन्नको लागि भाइब्रेसन चाहिन्छ, तरङ्ग. तरङ्ग वाट इज द सोर्स अफ भाइब्रेसन भन्दा उहाँले चाहिँ आइन्स्टाइनले भन्नुभयो, द्याट इज कन्सियसनेस, त्यो चेतना हो. त्यो चेतनालाई कसैले चैतन्य प्रकृति भन्लान् अथवा के भन्लान्, कसैले चाहिँ आत्मा भन्लान्, कसैले ब्रह्म भन्लान्, कसैले के भन्लान्, तर हामीले त्यसमा विश्वास गर्नु, त्यो त्यो चेतनाको चिन्तन नै अध्यात्म चिन्तन हो. र तपाईँ त्यसमा विश्वास, एउटा पारिवारिक रूपमा पनि तपाईँ त्यही रूपमा जन्मिनु भयो र आध्यात्मतर्फ तपाईँ जोडिँदै जोडिँदै जानुभयो र आज यो स्थानमा हुनुहुन्छ. र यही बिचमा तपाईँ आफैले पनि भन्नुभएको छ, नेपालमा शक्तिपीठहरू दुईवटा मात्रै छैनन्, यो धेरै अगाडिको प्रसङ्गलाई मैले जोड्न चाहिरहेँ, यसको अलिकति व्याख्या गरिदिनु. नेपाल भनेको, नेपाल भनेको आफैमा एउटा विश्वको अनुपम आध्यात्मिक केन्द्र हो. एकजना गोरेले मलाई बेलायतमा मेरो टोपी देखेर के भन्यो भने, म नेपालबाट आएको भनेपछि उनले अङ्ग्रेजी भाषामा, ओहो द रियल प्लेस फर स्पिरिचुअल प्र्याक्टिस, आध्यात्मिक साधनाको लागि उत्तम भूमि, गोरेले भनेको, मैले भने होइन, यस्तो चाहिँ ज्ञानको प्रवाह गरे भएको भूमि हो यो. यहाँ यो भूमिमा वैशेषिक दर्शन जन्मियो, साङ्ख्य दर्शन जन्मियो, योग दर्शन जन्मियो, योग हाम्रो सम्पत्ति हो, मीमांसा दर्शन जन्मियो, वेदान्त दर्शन जन्मियो, त्यस पछाडि गएर चाहिँ यो सम्पूर्ण दर्शनको चाहिँ एउटा के भन्दाखेरि न्याय दर्शन जन्मियो. यो सम्पूर्ण दर्शनको चाहिँ आधार नै अहिलेको भौतिकवादको पछिल्लो पोस्ट मोडर्निज्म यानि कि उत्तर आधुनिक विचारवादमा पनि भौतिकवादको नयाँ खालको विचारवाद जो आएछ त्यो सबै वेदको आधारमा छ, त्यो म प्रमाण दिएर बोल्न सक्छु. सबै पूर्वी दर्शनको आधारमा छ, त्यो पूर्वी दर्शनको उद्गम स्थल भनेको नेपाल हो. नेपाल केवल आस्थाको शक्तिपीठ मात्र होइन, नेपाल एउटा इतिहास र विरासतले परिपूर्ण भएको, ऐतिहासिक विरासतले, प्राचीनतम विरासतले, सनातनी विरासतले परिपूर्ण भएको एउटा विचारभूमि, ज्ञानभूमि पनि हो. यो ज्ञानभूमिमा हाम्रै संस्कृत भाषा पनि विशेष त यो संस्कृतमा पठाउँदै गर्दाखेरि त्यसको चाहिँ रिप्लाई आउँछ,
त्यो त त्यो त्यो अहिले चाहिँ लिसनिङ कम्प्युटरदेखि लिएर चाहिँ अन्तरिक्षमा चाहिँ जस्तो पठायो त्यस्तै रूपमा चाहिँ आउने भनेर चाहिँ विश्वले कुनै पनि भाषा परीक्षण गर्दाखेरि संस्कृत भाषालाई पाएको भन्ने त भइसकेको छ। त्यो संस्कृत भाषाको उत्पत्ति भनेको हाम्रै अर्घाखाँची जिल्लाको पाणिनि तपोभूमिबाट। पाणिनिले त्यो भाषा विज्ञानलाई वैज्ञानिकीकरण गरी यो देवभाषालाई चाहिँ वैज्ञानिकीकरण गरिकन सूत्रबद्ध ढङ्गबाट चाहिँ समाजमा ल्याउने काम गर्नुभयो। त्यसैले त्यो विश्वको भाषाको जननी भूमि पनि यही हो, विचारको जननी भूमि पनि यही हो। योग यहाँ जन्मियो विश्वले मानेको छ, बुद्ध यहाँ जन्मियो बुद्धको मेडिटेसन विश्वले मानेको छ। त्यही भएर मैले भन्ने गरेको छु विभिन्न फोरममा, अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि पनि, युरोप अमेरिकातिर या अन्त्य जाँदाखेरि पनि मैले भन्ने गरेको छु, वान डे नेपाल विल लिड द वर्ल्ड, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। तर यही बिचमा हेर्ने हो भने हामी भित्रै संस्कृत पढ्नेहरू हराउन लागिसके, अब यसको जागृति हुँदैछ। हामी हिजो डेड ल्याङ्ग्वेज यानि कि मृत भाषा भनेर पनि हामीले भन्यौँ, नजानी दो पाराबाट भन्यौँ भन्ने कुरा हामीले महसुस गरिरहेछौँ। समाजका हिजो भन्ने व्यक्तिहरूले पनि महसुस गरिरहनु भएको छ। आज त्यो संस्कृत भाषाको वैज्ञानिक आधार अहिले हार्वर्ड युनिभर्सिटीले पढाउने, जर्मनीमा संस्कृत विश्वविद्यालय हुने र यसका वैज्ञानिक तथ्य र आधारहरू नासाले परीक्षण गरेका विषयले यो भाषा विश्वको सबैभन्दा प्रवीण भाषा, सबैभन्दा चाहिँ यो के भन्दाखेरि विश्वको अद्भुत भाषा, साइन्टिफिक भनौँ न यसलाई, वैज्ञानिक भाषा, व्यावहारिक भाषा भन्ने कुरा प्रमाणित भइसकेको छ भने अब हामीले हाम्रो भाषालाई उपेक्षा गर्ने भनेको चाहिँ हामीले आफ्नो आमालाई लत्याउने जस्तै कुरा मात्रै हो। त्यसैले यो भाषाको चाहिँ प्रारम्भ भूमि भनेको नेपाल हो, नेपाल विश्वको जननी हो भन्ने हाम्रो एउटा ठम्म्या हो। अब अलिकति प्रसङ्गमा आऊँ। तपाईँहरू नारायण आध्यात्मिक केन्द्रले वैशाख 23-30 वैशाख 23-30 ऐतिहासिक गीता ज्ञान महानुष्ठान गरिरहेको छ, यसको उद्देश्य के छ? यो गीता ज्ञान अनुष्ठान सबभन्दा पहिला गीता ज्ञान के हो भन्दा, गीता ज्ञान भन्दाखेरि चाहिँ गीतामा समग्रमा सामान्य रूपमा सतही रूपमा भन्दाखेरि गीता भनेको ध्यान योगको पुञ्ज हो, कर्मयोग, ज्ञान योग र भक्ति योगको एउटा केन्द्र, एउटा चाहिँ के भन्दाखेरि त्यसको संग्रहित रूप संग्रह हो भन्ने रूपमा बुझिन्छ। तर त्यति मात्रै भन्दा पनि गीताले जीवन, मेरो जीवन, जगत पदार्थ र परमात्मा यो चलाउने चेतना, त्यसको अत्यन्त समन्वयात्मक विश्लेषण गरेको छ। गीताले पनि त भौतिकवाद र आध्यात्मलाई जोडाइरहेछ। किन नहुने कर्म न कश्चित छेडेपछि जातु तिष्ठत्य कर्मकृत, कर्म नगरिकन तिमी महान बन्न सक्दैनौ, कर्म नगरिकन एक क्षण पनि बस्न सक्दैन मान्छे भन्ने कुरा सबभन्दा बढी उकालत गीताले गरेको छ। त्यसैले कर्म भौतिकवाद र त्योसँग त्यो कर्मलाई ईश्वरीय सत्तासँग चेतनासँग जोडिएर गर्ने कर्म अध्यात्मवाद। हामीले चाहिँ हातमा काम मुखमा राम भन्ने गरेका छौँ हामीले भजन गाउँदाखेरि, हातमा काम कर्म मुखमा राम भनेको चेतनासँग जोडिने, आफूलाई त्यो चैतन्य सत्तासँगको भाव जगाउने त्यो काम गर्ने। त्यसैले भौतिकवाद र अध्यात्मवादको समायोजनलाई अत्यन्तै गहन, विहङ्गम अनि विश्लेषणात्मक ढङ्गबाट अहिलेको युग सुहाउँदो वैज्ञानिक, दार्शनिक र व्यावहारिक तवरबाट जनजनमा यो कुराको उजागर गर्नका निमित्त गीताको चाहिँ तथ्यपरक व्याख्या गर्दै, गीतालाई समसामयिकतामा व्याख्या गरिकन यसको विश्वसनीयता जगाउनका निमित्त हामीले गीता अनुष्ठान गर्दैछौँ, पहिलो उद्देश्य। दोस्रो उद्देश्य, नेपाल यसै नै ज्ञानभूमि हो, पुण्यभूमि हो, तीर्थमय धराधाम हो, यसको चाहिँ स्थलमा नेपाललाई एउटा आध्यात्मिक केन्द्रको रूपमा विकास गर्ने उद्देश्य राखेर काठमाडौँ नगरपालिका, काठमाडौँको नागार्जुन नगरपालिका स्थित वडा नम्बर 7 रामकोटमा एउटा विशाल नारायण आध्यात्मिक केन्द्र बन्दैछ। त्यो केन्द्रमा हामीले पूर्वी आध्यात्मिक चिन्तनको एउटा साधना स्थल र त्यसलाई एउटा के भन्दाखेरि अध्ययन स्थलको रूपमा विकास गर्दै हाम्रो नेपालबाट धार्मिक पर्यटनका नाममा, आध्यात्मिक पर्यटनका नाममा विदेशी नि स्वदेशी धनराशिलाई रोकेर नेपालमा अहिले समृद्धिका केही आयाम पनि खुला गरौँ। तपाईँलाई विश्वासमा दिलाउन चाहन्छु, नेपालबाट धार्मिक पर्यटनको नाममा झन्डै 14-15 अरब नेपालबाट विदेशिन्छ पैसा हरेक वर्ष, त्यसको पनि न्यूनीकरण गरौँ र भौतिकतासँग रोजगारिता, स्वरोजगारिताको विकास पनि गर्ने र आध्यात्मिक चेतनाको माध्यमबाट व्यक्तिमा सकारात्मक सोचको विकास गराउने र सकारात्मकताको भावले ऊर्जित व्यक्तिले समाजको विहङ्गम, बहुआयामिक उन्नयन गर्न सक्छ भन्ने विषयलाई, समृद्धि गर्न भन्न सक्छ भन्ने विषयलाई नेपाली समाजमा जोड्ने। र अर्को उद्देश्य भनेको, यदि भगवत भावले ओतप्रोत भएका हाम्रा चाहिँ भक्तजनले दिएको दान केही रह्यो भने
यज्ञमा केही खर्च त हुन्छ, त्यो खर्च कटाएर बाँकी रहेको शेषांशले बद्रीनारायण धाम शेखु नारायण आध्यात्मिक केन्द्र अहिलेको लागत स्टेटमेन्टमा चाहिँ 40 करोड बन्दैछ। हामीले 10-12 करोड चाहिँ खर्च गरिसकेका छौँ अहिले, नेपाल सरकार प्रदेश सरकार खर्च गरिसकेका छौँ अहिले, अनि त्यसको बाँकी कार्य पुरा गर्नका लागि हामी त्यो चाहिँ दान दातव्यलाई त्यो कामका लागि अगाडि बढाउने। बद्रीनारायण धाम पनि त्यही नागार्जुनमै बन्दैछ, नागार्जुनै बन्दै त्यही ठाउँ बन्दैछ। कति एरियाको छ यो क्षेत्रफल? नेपाल सरकारले तत्कालीन चाहिँ 2067 सालमा माधव नेपालको सरकारले अहिलेको राष्ट्रपति महामहिम विद्यादेवी भण्डारी पनि सामान्य विद्या भण्डारी पनि रक्षा मन्त्री हुनुहुन्थ्यो क्याबिनेटमा, उहाँहरूले डिसिजन गरेर दिनुभएको नारायण पौडेल प्रतिष्ठानको नाममा 79 वर्षको लागि भोगाधिकार दिनुभएको, अहिले हामीले यो काम शुभारम्भ गरेको 5 वर्ष भइसकेका छ। भनेपछि यसपालि यो गीता ज्ञानले त्यो कुराको निम्ति पनि निकै मद्दत गर्छ भन्ने अपेक्षाकृत हुनुहुन्छ तपाईँहरू? अपेक्षा त स्वाभाविक रूपमा अपेक्षा छँदैछ नै, सँगसँगै के पनि छ भन्दाखेरि जनमानसमा अत्यन्त धेरै सङ्ख्यामा भक्तजनको आगमन हुनेछ, र थोरै भने पनि भक्तजनमा एउटा आध्यात्मिक चेतनाको जागरण पैदा गरिकन सकारात्मकताको उजागर गरी आफ्नो अधिकार कर्तव्य बोध गर्ने विषयमा हरेक व्यक्तिलाई परिलक्षित गर्न सकिन्छ भन्ने हाम्रो मूलभूत मान्यता रहेको छ। र अलिकति त्योभन्दा बाहिरबाट निस्कौँ, तपाईँ विदेश पनि यति धेरै गइसक्नुभयो, त्यहाँनिर तपाईँले वेदका कुराहरू गर्दै गर्दाखेरि त्यहाँ अन्तर्राष्ट्रियको ध्यान आकर्षण कसरी हुँदो रहेछ? नेपालले बाहिर जानुभएको व्यक्तिहरू, मैले एकपटक बोस्टन अमेरिकाको म्यासाचुसेट्स राज्यको बोस्टन भन्ने सहरमा एउटा ब्रान्डाइज युनिभर्सिटी छ, त्यो विश्वविद्यालयमा मैले सानो कार्यपत्र पेस गर्दाखेरि चाहिँ मैले भनेको थिएँ कि नेपाल वेद र बुद्धको देश हो, वेदले योग सिकायो विश्वव्यापी भएको छ, बुद्धले हुन त वेदले बुद्ध चाहिँ बुद्ध जन्माएको हो, वेदले त्यो भन्दाखेरि अतिशयोक्ति हुनु हुनसक्छ, यहाँ त्यो अतिरञ्जित कुरा गऱ्यो भन्ने पनि हुनसक्छ, मसँग प्रमाण छ, बुद्धले पनि यसो धम्म सनातन, म त बुद्ध दर्शनको विषयमा नि प्रवचन गर्ने भएको छु, शील प्रज्ञा समाधिको विषयमा चाहिँ राम्रै किसिमको आफूले जानेको ज्ञान दिने सधैँ वेद र बुद्धलाई अगाडि सार्ने मान्छे, मेरो आवरण चाहिँ लामा जस्तो नदेखिए पनि तर मैले चाहिँ लामाले जस्तै बुद्धको प्रचार गर्ने मान्छे, त्यसरी वेद र बुद्धले योग र मेडिटेसन सिकाएर अहिले विश्वव्यापी रूपमा योग र ध्यानको एउटा उजागर भएको छ भनेर जनजनमा अनि विश्वव्यापी रूपमा जागरण पैदा गर्ने काम, र धेरै गोरेहरू पनि मेरो सान्निध्यमा हुनुहुन्छ, केही चाहिँ विदेशीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मैले जहाँ जाँदाखेरि अस्ति भर्खर पनि म जापान गएको थिएँ, 2 महिना अगाडि बेलायत पनि गएको थिएँ, त्यहाँ जाँदाखेरि युरोप अमेरिका अस्ट्रेलिया धेरै पटक घुम्ने मान्छे म त्यहाँ जाँदाखेरि पनि जहिले पनि हामीसँग केही छ है, पूर्वीय दर्शनको चाहिँ उद्भव भूमि प्रारम्भ भूमि यो विश्वमा ज्ञानको गङ्गा प्रवाह भएको भूमि भनेर यसलाई विश्वव्यापी रूपमा एउटा उजागर गर्ने र यसको चाहिँ वकालत गर्दै हामी हिँड्ने काम गरेका छौँ अहिले। त्यसपछि त्यहाँबाट फर्किँदा कस्तो अनुभूति हुन्छ आफैलाई त्यो भूमिमा त्यो बोलेपछि, उहाँहरूको प्रतिक्रिया सुनेपछि? किनकि त्यहाँको ध्यानाकर्षण र यहाँको नेपाली युवाप्रतिको अहिले ध्यानाकर्षण त बिल्कुल यति फराकिलो हुँदै गएको छ, किनकि दूरी त बढ्दै गएको, त पर्सनल अनुभूति त हुन्छ नि। पक्कै हो, अब हामीले हाम्रो गरिमालाई चिन्न सकेनौँ, हामी चाहिँ हिराको थालमा माग्ने हिँडेका छौँ, हिरा हो कि त्यो चाहिँ सामान्य एउटा चाहिँ चाँदी हो कि या कुनै ढलोट हो कि भन्ने कुरा नबुझिकन हिराको थालमा हिराको गहनतालाई नबुझेर माग्ने हिँडेका छौँ, हामीसँग बहुआयाम पूर्ण शक्ति छ, हामीले पर्यटनलाई मात्रै यो अध्यात्म पर्यटनसँग जोड्ने काम गर्न सक्यौँ भने हेर्नुहोस्, मक्का मदिनाले अहिले चाहिँ साउदी अरबको समग्र चाहिँ आर्थिक हिस्सा भन्ने भने 25-30% आर्थिक हिस्सा ओगटेको छ, बेथलेहम इजरायलले त्यहाँ यहुदी राष्ट्र विश्वको, अनि अर्को कुरा गजब कुरा गरौँ चाहिँ येशु ख्रिस्टको जन्मस्थल भनेर प्रस्तावनामै इजरायलले आफ्नो संविधानमा यो कुरा उल्लेख गर्दाखेरि अलि विश्वका इभान्जेलिकल प्रोटेस्टेन्ट क्याथोलिकहरू क्रिस्चियनहरू त्यहाँ जाँदाखेरि झन्डै 25-30% आर्थिक हिस्सा धार्मिक पर्यटन आध्यात्मिक पर्यटनले अरू देशमा धानेको छ भने हाम्रो देशमा वेद र बुद्धलाई ब्रान्डिङ गर्न सकौँ न, राज्य स्तरबाट पनि त्यो होस्, त्यही कुरा जगाउनुको लागि म जस्ता युवाहरू, म जस्ता चाहिँ भौतिकवाद पढेका चाहिँ अध्ययन गरेका चाहिँ व्यक्तिहरू पनि अध्ययन गरेका चाहिँ एउटा सामाजिक कार्यकर्ताहरू पनि हामी यो अभियानमा लगाएर अध्यात्म र भौतिकताको चाहिँ मिलन सम्भव छ, यसलाई जोड्ने काम गरौँ, र अर्को कुरा वेद र बुद्धलाई विश्व चिनाउँ भनेर यो अभियानमा हामी अगाडि बढाएछौँ।
भनेपछि हिजो अस्तिसम्म यो ज्ञान चाहिँ थियो तर यो अभियानको रूपमा केन्द्रित गर्नुपर्छ भन्ने ठाउँमा अब आइसक्नु भएको छ। अब यो अभियानको रूपमा जानुपर्छ, मैले मात्रै होइन हरेक युवाहरूले। कम्ती नेतृत्व गर्ने त एउटा कुनै व्यक्ति त चाहियो नि त। अब म त्यस्तो नेता पनि म भन्न चाहन्न, म एउटा सामाजिक रूपमा जागरण पैदा गर्ने मान्छे हो, मैले त्यसरी नेतृत्व गर्नुपर्छ भन्ने पनि छैन, तर परिआयो भने यसको वकालत अन्तर्राष्ट्रिय फोरममा गएर पनि गर्न हामी तयार। किनकि तपाईँसँग एक्सपिरियन्स छ, एउटा नलेज छ, अहिले हामी जस्तो युवाहरू सबैभन्दा अहिले वान क्लास टू क्लासतिर पढिरहेका विद्यार्थीहरूलाई तपाईँले सानो बच्चाहरूलाई सोध्नुहुन्छ भने सबैभन्दा गाह्रो सब्जेक्ट कुन लाग्छ भन्नुहुन्छ भने नेपाली सब्जेक्ट भन्छन्। हामी संस्कृतको त एकछिन पर राखौँ, नेपाली भाषाप्रतिको वितृष्णा पनि त्यस्तो किसिमको भयो भने हामी कस्तो समाज बनाउँदैछौँ भन्ने त हामीले अहिले विश्व चाहिँ उमा हेर्नुहोस्, तपाईँ चाइना जाँदाखेरि त्यहाँ अङ्ग्रेजी चल्दैन, जुन देशले आफ्नो पहिचानलाई उछान गर्न खोजे जापानमा अङ्ग्रेजी चल्दैन, म जापान पनि गएँ, चाइना पनि गएँ, कोरिया गएँ, कोरियामा चाहिँ मलाई ट्याक्सी चढ्न समस्या भयो, मसँग जाने नेपालीसँगै साथी हुनुहुन्थ्यो, अत्यन्त समस्या भयो कोरियन भाषा नआउने आफूलाई, भनेदेखि उनीहरूले आफ्नो भाषा आफ्नो वेशभूषा आफ्नो पहिरन आफ्नो पहिचान संस्कृतिलाई मैले नजुगाएकोले जोगाउनु भनेर लागेका छन्, हामी चाहिँ मास्न मात्रै लागिरहेछौँ। यो अत्यन्त विडम्बनापूर्ण विषय हो। एकजना क्वान्टम फिजिक्सका चाहिँ अध्येता एकजना वार्नर हेसनबर्गले के भनेका छन् भनेदेखि हेर्नुहोस्, अध्यात्म विज्ञान भनेको त्यो हो क्या, एट द फर्स्ट गल्प अफ द फिजिकल साइन्स म्यान बिकम्स द अथेस्ट बट एट द बटम गड इज वेटिङ फर हिम। विज्ञानको पहिलो कक्षा लिन जाँदाखेरि चाहिँ हामीलाई लाग्छ ईश्वर छैन, ईश्वर हुँदै हुँदैन भन्ने विश्वास लाग्छ, तर विज्ञानको अत्यन्तै अनुसन्धान अनुसन्धानात्मक विषयमा अनुसन्धानको अत्यन्त गहिराईमा पुगेपछि लाग्छ ईश्वर त मलाई पर्खिरहेको जस्तो लाग्छ। त्यो व्यक्ति चाहिँ पूर्ण रूपमा चाहिँ एउटा के भनेदेखि आस्तिक बन्दछ, ईश्वरीय सत्ताप्रतिको पूर्ण विश्वास गर्दछ भने त्यत्रा भौतिकवादी चाहिँ वैज्ञानिकहरूले यो कुरा बोलिसकेका छन् भने अब हामीले उपेक्षा गरेर यो पर्गेलेर यो पुरातनवादी यो पाखण्डीपन हो भन्ने कुरा गऱ्यौँ भने हामीले आफ्नो अघि नै मैले भनेको पदावली फेरि दोहोऱ्याउँछु, हामीले हाम्रो आफ्नो आमालाई लत्याइदिएका छौँ, त्यो गर्नु हुँदैन। त्यो कुराको विश्वव्यापी रूपमा एउटा जागरण पैदा गर्न चाहिँ सकेसम्म मेरो तवरबाट मैले गरिरहेको छु, हाम्रो टिम लागिरहेछ अहिले। किनकि वेद र जुन बुद्धको यति धेरै उपेक्षा अहिलेको युवा पिँढीमा किन बढ्दै गइरहेको छ जस्तो लाग्छ तपाईँलाई आफ्नो अनुभव? हामीले हामी अरूलाई दोष दिँदैनौँ, हाम्रो दोष हो, पण्डितको दोष हो, यसलाई हामीले विशुद्ध कर्मकाण्डमा ढाल्यौँ, यसलाई विशुद्ध हामीले चाहिँ एउटा के भन्दाखेरि पुरातनवादी ढरामा लग्यौँ, यसलाई समसामयिकतामा ल्याउन सकेनौँ, यसलाई चाहिँ समय सापेक्ष रूपमा समय अनुकूल ढङ्गबाट युवा पङ्क्तिलाई सम्बोधन गर्ने खालको कुनै प्याकेज कुनै योजना चिन्तन र विचार हामीले दिन सकेनौँ, त्यसले गर्दा वितृष्णा जन्म्यायो। हाम्रो पण्डितजीहरूको र लामाहरूको दोष छ यसमा, यसमा मेरो पनि दोष छ, अरूलाई दोष दिने छ। अध्यात्म अध्यात्ममा मात्र भयो, युवा पिँढीलाई ढाल्नको निम्ति भौतिकवादमा जोड्न सक्नुपर्ने, अध्यात्म व्यवहार हुनु पर्यो, अध्यात्मसँग व्यवहार र जीवन जोडिनु पर्यो, जीवन जोडाइदिनु पर्यो, अध्यात्ममा जीवन त छ, अध्यात्म भनेको जीवन जिउने कला। तपाईँलाई थाहा छ एकपटक व्यक्ति हाँस्दाखेरि 25,000 लाइट मोलिक्युल हुन्छ शरीरमा, एभ्री इन्डिभिजुअल हेज मोर देन 25,000 लाइट मोलिक्युल विदिन वान बडी। एकजना दार्शनिकले भन्नुभएको छ 25,000-30,000 लाइट मोलिक्युल शरीरमा विद्यमान छ। एकपटक तपाईँ चाहिँ हाँस्दाखेरि त्यो प्रकाश अणु लाइट मोलिक्युल 200-300 आधी घन्टा खुसी हुँदाखेरि जाग्छ, त्यो खुसी हुने तरिका अध्यात्मले सिकाउँछ, त्यो खुसी हुँदा व्यक्ति आत्महत्याको रेट उसको घट्छ, उसको मस्तिष्कमा नेगेटिभ भाइब्रेसन क्रिएट हुँदैन, मद्दत गर्छ साधनाले, त्यो शक्तिको बोध गर्छ, तपाईँले मानस दर्शन गरिदिन्छ कि मस्तिष्कलाई अत्यन्त क्रियाशील मस्तिष्कलाई झन्डै अहिलेको तुलनामा तपाईँले मेडिटेसन गर्दाखेरि चाहिँ लगभग तपाईँले चाहिँ एक महिना मेडिटेसन गर्दा 10-15% मस्तिष्कको जागरण पैदा गर्छ। सामान्य रूपमा वैज्ञानिक रूपले भनेको छ 3 गुणा तपाईँ क्लेभर हुन सक्नुहुन्छ अथवा छिटो हुन सक्नुहुन्छ, नर्मल्ली अहिले गरिरहेको भन्दा त 3 गुणा छिटो हुन्छ पनि भनेको छ। त्यो चिज चाहिँ मैले अन्यथा भन्न कसैलाई गाली गर्न खोजेँ होइन, त्यो चिज न कुरानमा छ न बाइबलमा छ न अन्य अहिले भौतिक विचारवादमा छ, जो हाम्रो समाज पराश्रित छ नि त, पश्चिमाहरूले बोलेको कुरा चाहिँ सबै सत्य भनेर लागिरहेछ नि, त्यो चिज चाहिँ हामीसँग छ क्या। त्यो मेडिटेसन गर्ने तरिका, त्यो ध्यान गर्ने तरिका, कुण्डलिनी जागृत गर्ने तरिका, आफूलाई जागा गर्ने तरिका, त्यो अध्यात्मले सिकाउँछ, त्यो पूर्वीय आध्यात्मिक चिन्तनले विश्वलाई एक दिन जगाउँछ, र म फेरि पनि भन्छु एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ, किनभने नेपालसँग वेद र बुद्ध छ। तर कति दुर्भाग्यको कुरा गर्दा यति गर्दै गर्दै हेर्नु, हामी यो मेडिटेसनको सबैभन्दा गुरु जननी ठाउँमा आफूलाई चिनाइराख्दा यी दुइटै कुराको क्रेडिट हामीले लिन सकिरहेको छैनौँ कि।
अब विडम्बना भन्छु, यसमा हाम्रो पनि कमजोरी, अरूलाई दोष दिन चाहन्न, पण्डितहरूको हाम्रो पनि कमजोरी, लामाहरूको पनि कमजोरी, त्यसपछि सामाजिक अभियन्ताहरूको पनि कमजोरी, राज्यले त उपेक्षा गरिहाल्यो नि। मक्का मदिनामा जन्मेको दर्शन, बेथलेहममा जन्मेको दर्शन र नेपालमा जन्मेको दर्शनलाई एउटै नजरबाट हेरेपछि त्यो राज्यको आफ्नो पहिचान कहाँ गयो? भनेपछि तपाईँको आफ्नो धर्मनिरपेक्षतामा पनि रिजर्भेसन चाहिँ छ। मेरो धर्मनिरपेक्षतामा कागजमा के छ त्यो कुरा रिजर्भेसन होइन, यहाँको चिजलाई राज्यले संरक्षण गर्नु, वेदलाई संरक्षण गरिने भने, बुद्धलाई संरक्षण गरिने भने, किराँत दर्शनलाई संरक्षण गर्न सकेन भने, यहाँको ऐतिहासिक प्रागैतिहासिक इतिहास बोकेको बोन दर्शनलाई यहाँले संरक्षण गर्न सकेन भने, अनि राज्यको अस्तित्व, अनि साउदी अरबले पशुपतिलाई हेर्ने दृष्टिकोण, लुम्बिनीलाई हेर्ने दृष्टिकोण र मक्का मदिनालाई हेर्ने दृष्टिकोण एउटै गर्छ? गर्छ कहिले? गर्दैन। नेपालले चाहिँ मक्का मदिना हेर्ने दृष्टिकोण र लुम्बिनी हेर्ने दृष्टिकोण एउटै गर्नुहुन्छ? पशुपति हेर्ने दृष्टिकोण एउटै गर्नुहुन्छ? त्यसमा हाम्रो आपत्ति हो। त्यसैले हामीले हाम्रो आफ्नो चिज के हो, त्यो गरिमा के हो, त्यसको ऐतिहासिक विरासत के हो, त्यस त्यो केसँग, संस्कृतिसँग, त्यसको विचारसँग कहाँ कसरी कनेक्सन छ, मेरो नाम दिनबन्धु कसरी रह्यो, हजुरको नाम कुबेर कसरी रह्यो, त्यो कुरा मैले भुलेँ भने हामी त एउटै कुरामा फाइट गरिरहेछौँ, बुद्ध वाज बोर्न इन कहाँ भन्ने कुरामा सबैभन्दा ठुलो इस्यु भइरहेछ। बुद्ध मात्र होइन, हामीले भन्न सकेका छैनौँ वेद वाज बोर्न इन नेपाल, वेद वाज क्रिएटेड इन नेपाल, यो कुरा हामी किन भन्न सक्दैनौँ? बुद्ध त हो नै, वेद र बुद्धको देश हो यो कुरालाई विश्वव्यापी रूपमा वकालत गरौँ। अब तपाईँ हामी लेट्स डु टुगेदर फर द सेक अफ सोसाइटी। इतिहासलाई हेर्ने हो भने त त्यति बेला बाबुराम आचार्य नभएको भयो भने सगरमाथा हाम्रो हुन्थ्यो कि हुँदैन थियो? त्यसैले हामी धेरै पछि परेका छौँ। हेर्नुहोस्, हामी विचारले चाहिँ हामी मैले अघि भनिहालेँ, हामी विचारको खानिकमा बसेर मस्तिष्कमा विचारको दरिद्रतामा बाँचिरहेका व्यक्तिहरू, अब हामी कसैलाई पनि दोष नदिउँ, यसमा मेरो दोष छ सबभन्दा पहिला, मैले पनि जगाउन सकेको छैन त्यसमा। अब हामी सबैले जगाउनुपर्छ, जाग्नुपर्छ भन्ने मूलभूत सिद्धान्त हो। त्यही जगाउनुको लागि 2076 साल वैशाख 23-30 नेपालमा ऐतिहासिक रूपमा गीता ज्ञान अनुष्ठान हुँदैछ, यसमा वेद र बुद्धको पनि चर्चा हुन्छ। अब हामी यहाँ त छँदैछौँ, विश्वव्यापीकरण गर्ने जुन कुरा आइरहेको छ अहिले वेद र बुद्धलाई, यसमा हाम्रो रणनीतिहरू के हुनसक्छ? अब यसमा त विशेष त तपाईँहरूको साथ हो, सबभन्दा ठुलो त मिडियाको साथ हो, जान्छ सञ्चारकर्मीहरू सँग पनि मैले एउटा क्याम्पेन गर्दैछु, सुरु गर्दैछु। यो मैले मात्र होइन, यो दिनबन्धुको अभियान होइन है, फेरि यो दिनबन्धुले गरेको अभियान भन्ने सोच्ने भने यो व्यक्तिवादी एक एउटा चाहिँ लेपन लगाइदिने, एउटा व्यक्तिले काम गरेको भन्ने हुन्छ, यो समग्र हामी सबैको साझा अभियान हुन जरुरी छ। मैले त वकालत मात्रै गरे हो, यो अभियानको अभियन्ता म त्यति ठुलो भन्ने पनि लाग्दैन, म नेतृत्वकर्ता पनि भन्ने पनि लाग्दैन, यो त म जगाउने काम गर्नु खोजेको हो। हामी सबैजना हो, तर आम रूपमा भन्दा त तपाईँसँग धेरै नलेज छ, तपाईँले यति अहिलेसम्म नडाटी भनिदिनुहोस् त ल, कतिवटा देशमा गएर तपाईँ श्रीमद् भागवतको महापुराण लगाउनु भयो? मैले 25-30 देशमा गरेँ होला। अनि कतिवटा देशहरूमा तपाईँले अहिलेसम्म भिजिट गरिसक्नुभयो? लगभग 30-35 देशमा मैले भिजिट गरिसकेँ। त्यो त तपाईँको आफ्नो मान त हो, तपाईँले त्यो लुकाइराख्नु भएको छ, तर समष्टिगत रूपमा त एउटा संरक्षक व्यक्ति त चाहियो नि त। संरक्षकत्व त राज्यले गर्नुपर्छ भन्ने लाग्छ, किनभने बेथलेहमको संरक्षण राज्यले गरेका छ, मक्का मदिनाको संरक्षण राज्यले गरेका छ भने, अब भ्याटिकन सिटीको संरक्षण त्यहाँको राज्यले गरेका छ भने, यो राज्य चाहिँ संरक्षकत्व प्रदान गर्न अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी जगाउने मान्छे, हामी जागरण पैदा गर्ने मान्छे, अब सबै विधाका व्यक्तिहरूले वेद र बुद्धलाई विश्वमा चिनाउने अभियानमा हामी हाम्रो आफ्नो विरासतलाई विश्वव्यापी गर्नको रूपमा, गर्नका लागि विहङ्गम रूपमा, व्यापक रूपमा यसलाई चाहिँ अगाडि बढाउने काम गरौँ भन्ने मेरो अनुरोध मात्रै हो। यसमा जुन हुन लागिरहेको गीता ज्ञानको जुन छ, त्यसमा विदेशी पाहुनाहरू पनि कोही आउँदै हुनुहुन्छ? मैले विदेशी पाहुनाहरूलाई त बोलाएको छैन, नेपालको भूमिमा हुँदैछ, अब म सम्पर्क गर्दैछु। कोही लामाहरू अथवा बौद्ध धर्मावलम्बी रिलेटेड, बौद्ध धर्मावलम्बीहरू, लामा गुरुजीहरूलाई, नेपालका लब्ध प्रतिष्ठित गुरुजीहरूलाई पनि, जो वैदिक गुरुजीहरूलाई पनि, सन्यासी योगी गुरुहरूलाई पनि बोलाउँदैछु, र गैर आवासीय नेपाली व्यक्तित्वहरू जो मसँग कनेक्सनमा हुनुहुन्छ, आदरणीय सज्जनहरू, नेपाललाई माया गर्नुहुन्छ, विदेशमा बसेर पनि धेरै माया भएको मैले पाएको छु, सम्मानित गैर आवासीय नेपाली साथीहरू, मित्रहरू, मेरा चाहिँ आदरणीय सज्जनहरूलाई, भक्तजनलाई पनि मैले निमन्त्रणा गर्दैछु, र स्वदेशमा रहेका मैले विभिन्न जिल्लामा 67-68 जिल्लामा पुगेर स्कुल, कलेज, हस्पिटल, पुलपुलिसा, पार्टी पौवा चाहिँ 500-700 सङ्ख्यामा मैले बनाएको छु, त्यो क्षेत्रका सबै भक्तजनहरूलाई बोलाउने जमर्को गर्ने काम गरिरहेको छु। त्यसैले यहाँ भएका सबै विधाका व्यक्तित्वहरू, विभिन्न तबकाका व्यक्तित्वहरू, अनि त्यसपछि राजनीति उच्च पदस्थ व्यक्तित्वहरू र विभिन्न कलाकारहरू, यहाँहरू जस्तो वरिष्ठ सञ्चारकर्मीहरू,
र सबै व्यक्तिलाई बोलाएर यो विषयको वकालत गर्न हामीले खोजिरहेछौँ। यो मेरो मात्रै अभियान होइन, 3001 जनाको मूल समारोह समिति बनेर काम अगाडि बढिरहेछ। यसको चाहिँ आयोजना मात्रै नारायण पोखरेल प्रतिष्ठानले गरेको हो। यो वैशाख 23 किन भन्दाखेरि वैशाख 23 चाहिँ नारायण गुरुको 2062 साल वैशाख 23 गते नेपालका प्रथम धार्मिक शहीद हाम्रा परमादरणीय पिताश्री वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलको पाँच भौतिक शरीरको अवसान गरिएको दिन, यानि कि उहाँको देहत्याग भएको दिन, त्यही दिनलाई त्यही मितिलाई कायम गरेर हामीले वैशाख 23 देखि 30 सम्म चाहिँ काठमाडौँको चाहिँ रिङ रोड स्थित सीतापाइला चोकमा, नागार्जुन नगरपालिका 4 पर्छ, ठ्याक्कै सीतापाइला चोकको अगाडिपट्टि सेल्सबेरी भन्ने छ, त्यहाँ 10,000 व्यक्तिको चाहिँ आगमन उपस्थितिमा हामी चाहिँ 10,000 व्यक्ति आएर बस्न सक्ने हामी व्यवस्था पनि गर्दैछौँ। त्यसका लागि सबै भक्तजनलाई म यहीँबाट हार्दिक चुले निम्ता भन्न चाहन्छु, निमन्त्रणा पनि गर्न चाहन्छु। एकपटक ज्ञान गङ्गामा डुबुल्की मारौँ, तपाईँको बच्चा बच्चीलाई पनि बोर्डिङ पढ्ने विद्यार्थीलाई पनि ल्याएर अध्यात्म विज्ञानको बारेमा नवीनतम ढङ्गबाट बुझेर उनीहरूको मस्तिष्कलाई थोरै भने पनि परिवर्तन गराउने काम गरौँ। त्यसका लागि समस्त आदरणीय सज्जनहरू, मलाई देश विदेशबाट निहाल्नुभएका समादरणीय व्यक्तित्वहरूप्रति म हार्दिक आमन्त्रण गर्न चाहन्छु। अनि अहिलेसम्म वेद इङ्ग्लिसमा ट्रान्सलेट भएको पाउनु भएको छ? वेद इङ्ग्लिसमा ट्रान्सलेसन भएको छ, यहाँ भएको छैन, चाहिँ इन्डियाका गुरुहरूले, इन्डियामा भारतमा धेरै दिग्गज गुरुहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको छ। त्यस पछाडि स्कुल लेभलमा पनि वेदको कुराहरूलाई छाउनुपर्छ जस्तो लाग्छ, लाग्दैन तपाईँलाई? अब मैले हाम्रो आफ्नो पहिचान, सबभन्दा ठुलो कुरो त व्यक्तिको मस्तिष्कमा परिवर्तन गराउने विषय भनेको संविधान र शिक्षा हो। मुलुकको आमूल क्रान्तिको सम्भाग, क्रान्ति भने परिवर्तन, हेर्नुहोस्, आमूल परिवर्तनको सम्भाग भनेको शिक्षा र संविधान हो। त्यो शिक्षा र संविधानमा हाम्रो मौलिक विषयलाई यदि समाविष्ट गरेर अगाडि बढ्न सक्यौँ भने भावी पुस्ताले यो कुरा बुझ्दछ र यो हाम्रो विचार, विरासत र इतिहासलाई अर्को पुस्तालाई पुस्तान्तरण गर्न सकिन्छ। सबभन्दा ठुलो उपलब्धि त्यो दिनमा हुन्छ हामीलाई। त्यस कारणबाट यसमा पाठ्यक्रममा पनि समाविष्ट हुनुपर्छ, वेद र बुद्धको विषय भन्ने हामी घनीभूत रूपमा यो विषयमा चाहिँ उठान गर्नेछौँ। जति बेला तपाईँ बाहिर जानुहुन्छ पुराणकै निम्ति, त्यहाँ सुन्दै गर्दाखेरि बाहिरको व्यक्तिहरू पनि आउनुहुन्छ नेपाली बाहेक? नेपाली बाहेक पनि मैले गोरेहरूलाई पनि सुनाएको छु, नेपालीहरूको कार्यक्रममा नेपाली आउनुहुन्छ, मैले इन्डियनहरूसँग पनि लाई पनि सुनाएको छु, गोरेहरूलाई पनि चाहिँ सुनाएको छु, जो विदेशीहरूलाई भनौँ न, त्यहाँका व्यक्तिहरूलाई, पश्चिमा देशका चाहिँ आदरणीय भक्तहरूलाई, अहिले त पूर्वी दर्शनप्रति हेर्नुहोस् यति ठुलो लगाव जागेको छ। युरोपमा त पूर्वी दर्शनको अध्ययन गर्ने मान्छे त झन्डै अहिले त 15% पुगिसकेका छ, त्यो भित्रभित्रै भुसको आगो जस्तो सर्किरहेको छ। युनिभर्सिटीमा संस्कृतको पढाइ हुन लागेको छ वेदको, त्यति मात्र होइन, पुरै चाहिँ व्यक्तिहरू चाहिँ वैदिक र बुद्ध दर्शनप्रतिको आकर्षण अत्यन्त बढेको छ। अहिले हेर्नुहुन्छ भने लुम्बिनी विश्वविद्यालयमा कति धेरै विदेशीहरू विद्यावारिधि गर्दै हुनुहुन्छ, यो हाम्रोलाई त ठुलो उपलब्धि हो। यो कुरा राज्यले अपनत्व ग्रहण गर्नु पऱ्यो भन्ने कुरा हो। त्यसको निम्ति पनि एउटा दबाब स्वरूप पनि यो कार्यक्रम हुँदैछ भने म गलत हुन्छु? म दबाब त म भन्दिनँ कसैलाई, म के आध्यात्मिक व्यक्ति, म कसैलाई दबाब दिन सक्दिनँ। मेरो पिताजीलाई हत्या गर्ने व्यक्तिलाई त उसलाई राज्यले कारवाही नगरो, सद्बुद्धि लाओस् भन्ने मान्छे म कसैलाई दबाब दिन त म सक्दिनँ। तर यो जागरणको अभियान भनेर बुझौँ न, यो जनजनमा चेतनाको जागृति भयो भने, सबै जनता जनार्दन सबै चाहिँ यो विषयमा जागृत भयो भने राज्य चाहिँ बाध्यकारी भएर यो परिवर्तन गरिहाल्छ नि। यसमा म दबाब या आन्दोलन या त्यस्तो खालको चाहिँ हिंसात्मक मुभमेन्ट हामी कल्पना गर्न पनि सक्दैनौँ। तर एउटा आरोप अथवा सत्य के छ यसमा तपाईँले उजागर गरिदिनु होला, एउटै पुस्ता मात्रै यो प्रति केन्द्रित भइरहेछ भनिन्छ कि, यो साँच्चै हो कि के छ यसमा? अझै प्रष्टाएर चाहिँ यसमा जुन भागवतहरू सुन्ने एउटा जुन पुस्ता छ त्यो चाहिँ एउटै पुस्ता मात्र केन्द्रित भइरहेको छ भने, हाम्रो यज्ञमा आउनुहोस् न हजुर, हामीले युवाहरूलाई बदल्ने काम गरेका छौँ, युवाको मस्तिष्कमा चाहिँ सकारात्मक ऊर्जा उर्जित गर्ने काम गरेका छौँ। होइन, यो त तपाईँलाई मात्र केन्द्रित प्रश्न भएन, किनकि यो देशमा त कतिवटा, म तपाईँलाई यही कुरा भन्न चाहन्छु, यो विधामा म अलिकति अरूको नजरमा अलिक परिवर्तनकामी, अलिक क्रान्तिकारी जस्तो पनि देखिएको छु क्या, त्यही भएर सायद म आलोचनाको पात्र पनि हुनसक्छु, तर म भए पनि केही छैन, म कसैलाई दोषारोपण पनि गर्न चाहन्न, दोष मेरो हो भन्ने लाग्छ। मैले यो विषयलाई समाजसँग जोड्नुपर्छ, यो विषयलाई युवासँग जोड्नुपर्छ, यो विषयलाई समसामयिकतामा ढाल्नुपर्छ भन्ने विषयदेखि पहिलेदेखि वकालत गर्दै आएको, छुवाछुत अन्त्यका लागि गरिएको प्रयास होस्,
या बलि प्रथाको अन्त्यका लागि गरिएको प्रयास होस् या वेद र बुद्धलाई वैज्ञानिकीकरण गरिकन अहिलेका युवा पङ्क्तिमा यसको विश्वसनीयता जगाउने विषयमा होस्। म घनीभूत रूपमा यसमा निरन्तर रूपमा जहाँ जस्तो आलोचनाको पात्र बने पनि म लागिरहेको छु। बलि प्रथा मात्रै या कुनै हत्या नै जीव जन्तुको प्रकरणको जुन रूपमा हामीले दशैँहरूमा अथवा कुनै रूपमा छेद गर्छौँ कुनै जीवको शरीर दशैँमा अथवा कुनै चाडपर्वमा, त्यो बलि भनेको वास्तवमा के त भन्दा त्याग हो क्या, रिनन्सिएसन भन्छ अङ्ग्रेजीमा। बलि भनेको तिमीभित्रको अहङ्कार त्याग गर। इन्डियामा मैमै भन्छ नि, मै भनेको म, मैमै त्याग गर भनेको कुरालाई नेपालमा म्या म्या गर्ने चाहिँ त्यो बोकालाई त्याग गर्ने, बलि गर्ने। मै भनेको अहङ्कारलाई त्याग गर भन्न खोजा, तिम्रो भित्रको अभिमानलाई त्याग गर, तिमीभित्रको अत्यन्त जडतापूर्ण जुन जुन कि कलुषित भावना छ, कल्मष भावना छ, त्यसको समूल अन्त्य गर भन्ने चाहिँ हाम्रो बलि भनेको त्यो। तर यसमा गलत व्याख्या भयो, यसलाई नवीनतम ढङ्गबाट समाज बुझाउन जरुरी छ। त्यसैले म अन्य गुरुहरूलाई पनि मेरो अनुरोध छ, उहाँहरूप्रति मेरो कुनै वितृष्णा या अपमान या उहाँहरूप्रति मेरो कुनै नकारात्मक भावना छैन, मेरो अनुरोध छ हामी रूपान्तरित चाहिँ हौँ है। लामा गुरुहरूलाई पनि मेरो अनुरोध छ, यो पुरातनवादी ढर्राबाट चल्दैन, एउटा पुस्ता पार भएपछि अर्को पुस्ताले हाम्रो संस्कृति, हाम्रो विरासत, इतिहास र प्रागऐतिहासिक पृष्ठभूमिलाई अङ्गीकार गरेन भने हामी घरको नै घाटो हुन्छौँ, घरको हुन्छौँ। कम्तीमा आउँदो नयाँ पुस्तालाई पूर्वीय संस्कृति यो हो भन्ने कुरा पुस्तान्तरण गर्नु पऱ्यो नि त, त्यही हो। बाँकी त उसको चोइसेस हो, उसले पश्चिमा रोज्छ या पूर्वीय संस्कृति उसको कुरा हो, जबरजस्ती गर्ने कुरा भयो। तर कम्तीमा दुइटै यो भनेर त हामीले त राखिदिन सक्नु पऱ्यो, हामीले समन्वयात्मक ढङ्गबाट, तुलनात्मक ढङ्गबाट पूर्वीय दर्शन र पश्चिमा दर्शनको एउटा चाहिँ अवस्थाको बारेमा बोध गराउने काम गर्न जरुरी छ। त्यो गरेनौँ भने हामीलाई इतिहासले धिकार्नेछ, त्यो अपराध नै हुन आउँछ। हो, पक्का पनि। तपाईँको पुराण वाचन शैली अत्यन्तै मिठासपूर्ण हुने गर्छ, अलिकति कुनै एउटा अंश जाओस् न श्रीमद् भागवत। अहिले यहाँ त म वाचन गर्दिनँ, कुनै ठिक मुड पनि म एउटा चाहिँ अन्तिममा एउटा भजन, तपाईँको आग्रहअनुसार एउटा अन्तिममा एउटा भजन गाउँछु र अहिले चाहिँ यो अर्को प्रश्नतर्फ केन्द्र। हजुर, यति बेला स्वर्गीय पिताश्री नारायण पोखरेलज्यूलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ? पिताश्री अध्यात्मवाद र भौतिकवादको समायोजन गर्नुपर्छ भन्ने वकालत गर्ने यो अभियानको प्रथम अभियन्ता हुनुहुन्थ्यो। उहाँले मलाई दैले पनि दुईवटा कुरा गर्नुहुन्थ्यो, एउटा कुरा मलामी धेरै बनाउनुपर्छ भन्ने, तिमीले वैयक्तिक उन्नतिभन्दा तिमीले समाजमा के गर्न सक्छौ त्यो कुरा। त्यही प्रेरणाले चाहिँ म अङ्ग्रेज साहित्य पढेको मान्छे यो विधामा लागे हो, एउटा कुरा। दोस्रो कुरा, उहाँको सदैव चिन्तन के थियो भनेदेखि हाम्रो दर्शनलाई समसामयिकतामा कसरी ढालिन्छ। वास्तवमा छुवाछुत रूढिवाद, हिन्दू धर्म गम्भीर आघात भनेर वकालत गर्ने सबभन्दा पहिलो व्यक्तित्व हुनुहुन्थ्यो। सम्भ्रान्त व्यक्तिको पहुँचमा रहेको निष्क्रिय पुँजीलाई सामाजिक यज्ञको माध्यमबाट प्रफुल्ल बनाएर स्वस्फूर्त रूपमा दान गरिएको दान रकमले पण्डितले नलगेर केवल स्कुल, कलेज, हस्पिटल, सामाजिक समृद्धिका लागि काम गराउने पहिलो व्यक्तित्व हुनुहुन्थ्यो। अब उहाँ त एउटा सामाजिक समृद्धिको आध्यात्मिक चिन्तक र एउटा समाज समृद्धिको द्योतक नै हो, त्यो ढङ्गबाट म बुझ्दछु उहाँलाई। यदि उहाँ तपाईँको पिताश्री नहुनु भएको भए अथवा उहाँको छत्र छायामा तपाईँ हुर्किन नपाउनु भएको भए आजको दिनबन्धु पोखरेल बन्न सम्भव थियो? त्यो एक हदमा सम्भव थिएन, मैले उहाँलाई नबुझेको भए। यदि उहाँलाई बुझ्थेँ, परिवारबाट उहाँको पिता नभएको भए पनि बुझ्थेँ भने म लाग्थेँ, उहाँलाई बुझेरै यो अभियानमा लागेको हो म चाहिँ। कम्तीमा त्यो इन्सपिरेसन तपाईँमा पर्छ, मलाई प्रेरणा प्राप्त भएको हो, त्यो प्रेरणा प्राप्त भयो, त्यो विरासतलाई मैले कायम गर्नुपर्छ भन्ने मलाई त्यो भित्रको जागृति पैदा भयो। र तपाईँलाई थाहा छ, कुनै पिताको हत्या भएपछि त्यो जोखिममा पर्ने सम्भावना हुँदाहुँदै छोराले त्यो जोखिम निरन्तरता दियो एकदमै। अहिले तपाईँले श्रीमद् भागवतबाट उठाउनु भएको दान स्वरूप लिनुभएको रकमबाट धेरैवटा हस्पिटलहरू सञ्चालित छन्, धेरैवटा स्कुलहरू सञ्चालित छन्। त्यो स्कुलमा पछि भिजिट गर्दै गर्दा आफैको नेतृत्वमा उठेको दानबाट सञ्चालित भइजाँदा त्यो ठाउँमा पुगेर निरीक्षण पनि गर्नुभएको होला, अस्पताल कसरी चलिरहेछ, स्कुल कसरी चलिरहेछ, त्यसको महसुस कस्तो हुँदो रहेछ? अत्यन्त गर्व लाग्छ, मैले प्राप्ति के गरेँ भन्ने कुरा त्यो गौण कुरा हो, सामान्य कुरा। प्राप्ति त मलामीको निम्ति तपाईँ केन्द्रित हुनुहुन्छ, सकियो। मैले चाहिँ मलाई कति भक्तजनले प्रेम गरे त्यो पनि गौण कुरा हो, म कति लोकप्रिय भएँ त्यो पनि गौण कुरा हो, म कति चाहिँ समाजमा चाहिँ चिनिएँ एउटा तपाईँले अघि नै भन्नुभयो सेलिब्रिटीको रूपमा, त्यो भन्न लायक छैन, म भन्दिनँ। त्यो हामीले मूल्याङ्कन गर्ने कुरा रह्यो, त्यो समाजको मूल्याङ्कन। मैले यति त्यो बेलामा खुसी हुन्छु जुन दिनमा अथक प्रयास गरेर
जनजनलाई जगाएर निष्क्रिय पुँजीलाई समाजमा दान गराएर त्यो खालको समृद्धि देख्दाखेरि त्यस्ता सयौँ समृद्धिका कामहरू भएको छन् यो ऊ नभनौँ, त्यसले मलाई अत्यन्त गर्वित चाहिँ तुल्याउँछ। अब त्यसमा थपियो अर्को उद्देश्य, कम्तीमा वेद र बुद्धलाई विश्वव्यापीकरण गर्न जरुरी छ एकदमै, र त्यसको क्रेडिट पनि हामीले लिन जरुरी छ। यो बाँकी मैले क्रेडिट अन्याय हुन्छ, यो क्रेडिट सबैले लिन जरुरी छ, हामीले मतलब नेपालले, नेपालले समग्रमा नेपालको बहुविधाका बहुआयामिक व्यक्तित्वहरूले यो विषयलाई अत्यन्त गहन ढङ्गबाट लिएर अगाडि बढ्न जरुरी छ। अब यो विषयमा कलम चल्न पर्छ, यहाँहरू जस्तो सञ्चार जगतका राष्ट्रको चौथो अङ्गका व्यक्तित्वहरूबाट यो विषयमा चाहिँ राज्य स्तरबाट अत्यन्त सकारात्मक सोचको विकास गरेर यसको समृद्धिका लागि अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध छ। कहीँ कतै एउटा प्रश्न जन्मिँदो रहेछ, धेरैतिर जन्मिँदै गर्दा, मैले आज फेसबुकमा तपाईँसँग अन्तर्वार्ता गर्दैछु भन्दै गर्दा त्यहाँ पनि प्रश्न जन्मेको थियो, राजतन्त्र र हिन्दू धर्मबिच कुनै सम्बन्ध थियो अथवा त्यसले गर्दा पनि केही अप्ठ्यारोहरू जन्मिरहेछन् यो देशमा? अब म राजतन्त्र यो विशुद्ध चाहिँ यो राजनीतिक विषय हो, यो चाहिँ राज्य स्तरबाट या जनस्तरबाट अनुमोदित हुन्छ हुँदैन यो जनताको कुरा हो, तर राजतन्त्र हिन्दू धर्मसँग सम्बन्धित विषय होइन। हिन्दुत्व हिन्दू म त हिन्दू भन्दा नि म वैदिक भन्छु आफूलाई, होइन हिन्दू चाहिँ सिन्धुबाट चाहिँ फारसी भाषामा स उच्चारण नभएर सप्ताहलाई हप्ता सिन्धुलाई हिन्दू भने जस्तो यसको कुनै चाहिँ वास्तविक अर्थ छैन हिन्दूको। हामी वैदिकहरू वैदिकतासँग गलत व्याख्या गरिरहेको हो, वैदिकतासँग तपाईँ चाहिँ हिन्दू भन्ने शब्द 150 वर्षभन्दा पुरानो यो शब्द नै छैन, यसको इतिहासै छैन, वेदमा हिन्दू भन्ने शब्दै छैन, पुरानो चल्तीमा आयो, सिन्धु घाटीको सभ्यताबाट चाहिँ सिन्धुलाई चाहिँ पर्सियन ल्याङ्ग्वेज यानि कि फारसी भाषामा स उच्चारण नभएर ह हुन्छ, सबाट ह भन्यो हिन्दू। अब त्यो हिन्दू भन्यो, म चाहिँ हिन्दू भन्दा पनि आफूलाई म वैदिक भन्न चाहन्छु। वेद वेद एउटा चाहिँ एउटा सनातनी विचारधारा, यो चाहिँ अपौरुषीय हो क्या, अपौरुषीय भने कुनै व्यक्तिले रचना गरे होइन, यो कुनै कालखण्डमा होइन कि यो सनातनी पद्धतिसँग जोडिएको विषयलाई कुनै देशको या कुनै क्षेत्रको अथवा एउटा राजनीतिकरण गरेर यसलाई वैदिकता र राजतन्त्रलाई जोड्नु अत्यन्त वेदप्रतिको अन्याय हो। राजतन्त्रको विषयमा पनि मेरो भन्नु केही छैन, त्यो जनताले के गर्नुहुन्छ उहाँको कुरा हो, त्यसमा पनि पक्ष विपक्षमा म केही बोल्न चाहन्न, तर वैदिक विषयलाई एउटा संस्थासँग एउटा विचारधारासँग एउटा चाहिँ मानव निर्मित विषयसँग जोड्ने, यो त मानव निर्मित विषय होइन नि, बुद्धत्व भने आकृति होइन नि, यो त सनातनी पद्धति हो, वेद भने यो कुनै किताब होइन नि, वेद भनेको विज्ञान हो, जीवन विज्ञान हो, जीवन विज्ञानलाई युनिभर्सल ल भनौँ न, अब ब्रह्माण्डीय नियमलाई एउटा कुनै चाहिँ राजनीति परिदृश्य अथवा त्योसँग संस्थासँग जोड्नु यो चाहिँ यो इतिहासप्रति यो प्राचीनतम ग्रन्थ र विचारधाराप्रति अत्यन्त अन्याय हो भने कुनै राज्य सत्ता आउँदै गर्दा पनि जुन धर्महरू छ अथवा एउटा हामीले सनातन रूपमा मानिरहेका चाडपर्वहरू कुनै एउटा धर्मै बिचमा राखौँ त्यसलाई त्यसलाई राज्य सत्ताको चस्माले हेर्नु हुँदैन कुनै पनि हालतमा। त्यो गरिदियो भने त्यसलाई राजनीतिकरण गरिदियो भने त्यसको ब्रह्माण्डीय नियमप्रतिको अन्याय हुन्छ, मानव जीवनप्रतिकै अन्याय हुन्छ। तपाईँलाई व्यक्तिगत रूपमा मैले अघि पनि सोधेको थिएँ यो प्रश्न, तपाईँले खुलेर त भन्नुभएको थिएन, धार्मिक निरपेक्षता हामी जुन फलो गरिरहेछौँ त्यसप्रति कुनै रिजर्भेसन छ, गुनासो छ? अब मेरो एउटा कुरा छ, एकजना दार्शनिकले के भन्नुभएको छ भने पोलिटिक्स विदाउट स्पेसलिजम इज ह्यान्डिक्याप्ड, अध्यात्म बिनाको राजनीति अपाङ्ग हुन्छ। यो मेरो भाषा होइन, पश्चिमा दार्शनिकको भाषा हो। अध्यात्म केले सिकायो, विश्वमा हरेक विषयको आत्मिक चेतनाको जागृति गर्ने वेद र बुद्धले गरेका छ। तपाईँले बाइबल र कुरान पढ्नुहोस् र वेद र बुद्ध पढ्नुहोस्, मैले कसैलाई अपमान गरे होइन, वास्तवमा युनिभर्सल ल, कुनै धर्म संकीर्ण मत या मानवको एउटा चाहिँ झुन्डलाई लिएको छैन, त्यहाँ समग्र मानव सभ्यता मानव जीवन पद्धति प्राणी जगतसँग जोडिएको विषयलाई लिएको छ। त्यसैले त्यस्तो विषयलाई राज्यले उपेक्षा गर्नु त्योसँग जोडिनु, म त के भन्छु भने यो देश चाहिँ ओमकार सापेक्ष हुनुपर्छ भन्ने मान्छे ओम वेदले पनि मान्छ, किराँतले पनि मान्छन्, बुद्ध दर्शनलाई अवलम्बन गर्नेले पनि मान्छन्, सिख जैनले पनि मान्छन्। ओमको उत्पत्ति नेपालमा भएको हो, ओम भनेको वैज्ञानिक परमाणुको विशेष व्याख्या हो, परमाणुमा इलेक्ट्रोन प्रोटोन र न्युट्रोन छ, बिचमा न्युक्लियस छ, ओमभन्दा अ उ र म अक्षरादि ब्रह्म छ, बिचमा बिन्दु छ, त्यसैले यसको गहनतम र विहङ्गम व्याख्या भएको यो ओमकार भूमिलाई हामीले कुनै विषयसँग जोडेर यसलाई विषयान्तर गरेर उहाँहरूको व्याख्या हेर्ने भने त कुनै राज्यको व्यक्तिलाई धर्म मान्ने छुट त छँदैछ। सुन्नुहोस् यो के हो त भन्दाखेरि यसलाई के भन्नुपर्छ भने उहाँहरूले अध्ययन गर्नु जरुरी छ, म त्यति भन्छु।
मैले पनि विश्व विचारवाद अध्ययन गरेको छु। म तपाईँलाई भनौँ, मैले चाहिँ विनिर्माणवाद, अहिलेको पोस्ट मोडर्निज्ममा उत्तराधुनिकवादको सिद्धान्तमा विनिर्माणवाददेखि मार्क्सवादको त म विद्यार्थी नै हो। डायलेक्टिकल मेट्रोलिजम मैले चाहिँ बिए पढ्दाखेरि कम्युनिस्ट मेनिफेस्टेसन पढ्नै पर्थ्यो अङ्ग्रेज साहित्यमा। एमए पढ्दाखेरि त त्यो त व्यङ्गम रूपमा कन्ठे जस्तो गर्नुपर्ने गर्नु, मैले पुरै व्याख्या छ त्यसको विषयमा भने डास क्यापिटल मैले स्टडी नै गरेको छु भने अहिलेको चाहिँ बिपीको समाजवादलाई पनि मैले अलिअलि हेरेको छु। मदन भण्डारीको विचारवाद यो चाहिँ के भन्दाखेरि चाहिँ यो भौतिकतासँग विषय विचारवाद हो क्या। यो कुनै कालखण्डमा जुनसुकै विचारवाद पनि त्यसको चाहिँ वकालतको अन्त्य हुन्छ। यस्ता विचारवाद कालखण्डमा कति कति आयो तर वेद सीमित कुराहरू हो। वेद र बुद्ध भनेको युनिभर्सल ल हो क्या। युनिभर्सल ललाई कुनै राज्यसँग यो विषय ऊ विषयसँग जोड्नु नै यसप्रतिको अन्याय हो भन्ने लाग्छ मलाई। किनकि जुन वेदमा भनेका कुराहरू छन् त्यसैको रूपमा अहिले विज्ञान क्रमशः प्रमाणित गर्दै लाख वर्ष एक लाख वर्ष अगाडि पनि त्यो कुरो थियो। नेपालको संविधान छ छ महिना परिवर्तन हुन्छ तर वेदले भनेको कुरा एक लाख वर्ष अगाडि भनेको कुरा अहिलेसम्म चाहिँ कालजयी छ, त्यो स्वीकार योग्य छ भने अब त्यो दर्शन चाहिँ कुनै चाहिँ अपरिपक्वतामा परि होला त्यो त्यो दर्शन त्यसको विश्वसनीयता कति छ भन्ने कुरा पनि सबभन्दा कुरा त्यहाँनिर हेरौँ न हामीले। यस्ता कालखण्डमा विभिन्न विचारवाद त आइरहन्छन्। चाहिँ हेर्नुहोस्, हिजो चाहिँ पश्चिमाहरूले एउटा विचारवादको वकालत गरेका थिए, अहिले चाहिँ अर्कै विचारवादको वकालत गर्न थालेको छ विश्वले अहिले भने। यो कालखण्डमा भौतिक विचारवाद सुपाच्य पनि हुन्छ, त्यसप्रतिको अनास्था र उपेक्षा पनि हुन्छ, आकर्षण र विकर्षण त स्वाभाविक भइहाल्छ। तर युनिभर्सल ल कहिले पनि आकर्षण र विकर्षण हुँदैन, त्यो शाश्वत हुन्छ, त्यो सत्य हुन्छ, त्यो वेद र बुद्धले व्याख्या गरेको हुन्छ। यही कुराको हामीले वकालत गर्नु खोजेको भएपछि तपाईँले वैदिकलाई जसरी पनि वेदलाई शाश्वत सत्यको रूपमा बुझाउँदै हुनुहुन्छ, सत्य कुरा हो। अब हामी कार्यक्रमको निर्धारित समयको अन्तिम अन्तिममा छौँ। म तपाईँलाई एउटा शब्द भन्छु, दिमागमा जे आउँछ नसोचिकन फ्याट्ट भन्नु होला। हजुर, धर्म। धर्म धारण गर्ने विषय। जीवन। जीवन एउटा उपहार। सङ्घर्ष। सङ्घर्ष जीवनको पाटो। मृत्यु। शाश्वत। पैसा। पैसा भनेको साधन। सुख। सुख भनेको क्षणिक प्राप्ति। दुःख। दुःख पनि क्षणिक प्राप्ति नै हो। पशुपति। पशुपति भनेको प्राणीको नायक। वेद। वेद भनेको शाश्वत सत्य। त्रिपिटक। त्रिपिटक भनेको जीवन विज्ञान। कुरान। कुरान भनेको जीवन जिउने पद्धति र धारण गर्ने विषय। गौतम बुद्ध। गौतम बुद्ध भनेको शुद्धताको प्रतीक हो। पुष्पकमल दाहाल प्रसन्न। उहाँ एउटा कालखण्डमा एउटा विचारधारा लिएर अगाडि बढ्ने पुरुष हुनुहुन्छ। अब उहाँलाई युग पुरुष भनौँ कि अथवा उहाँलाई चाहिँ एउटा विचारधाराको द्योतक भनौँ कि, उहाँलाई मेरो सम्मान नै छ। स्वर्गीय नारायण प्रसाद नारायण पोखरेल। नारायण पोखरेलको विषयमा अघि नै भनिसकेको छु, उहाँले आध्यात्मिक सामाजिक अभियन्तामा। अब मनपर्ने कुरा जान्छु म, मनपर्ने खानेकुरा। मनपर्ने खानेकुरा मलाई मकै। मनपर्ने कपडा पोसाक। पोसाक कुर्ता सुरुवाल। मनपर्ने फिल्म। मनपर्ने फिल्म त मैले फिल्म हेर्न छोडेको धेरै वर्ष भयो। एउटा चाहिँ धेरै पुरानो फिल्म हेरेको थिएँ, चिनो भन्ने फिल्म, धेरै पुरानो सानो हुँदाखेरि त्यो मन परेको थियो। मनपर्ने पुस्तक। मनपर्ने पुस्तक मलाई गीता, श्रीमद् भगवद् गीता। मन परेको नेपालको ठाउँ। मन परेको नेपालको ठाउँ म भनौँ अन्यथा नहोस्, म जन्मेको गोर्खा जिल्लाको बगुवा भन्ने गाउँ। जन्मस्थल। जन्मस्थल। मनपर्ने नेता। मनपर्ने नेता मलाई चाहिँ भन्नुपर्दा महात्मा गान्धी। यहाँसम्म आइदिनु भयो, अहिले पनि तपाईँका भक्तजनहरूले अथवा समग्र दर्शकवृन्दहरूले सुन्नै पर्ने केही कुराहरू छन् जस्तो लाग्छ भने म अरू कुरा त म त्यही गरौँला। हजुरलाई मेरो निमन्त्रणा छ 2076 साल वैशाख 23-30 नेपालको इतिहासमा ऐतिहासिक गीतामा अनुष्ठान हुँदैछ। त्यो अनुष्ठानमा शरीक बनेर ज्ञान गङ्गामा डुबुल्की मार्नका निमित्त म सबैलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु र सबैले मलाई चाहिँ नियाल दिनुभयो। यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति र सबैको गृहमा चिरकाल स्थिर लक्ष्मीले बास गरून् र अत्यन्त लोकप्रिय अनलाइन मिडिया म सदैव चाहिँ यो नहेरिकन मलाई चाहिँ जीवन चाहिँ दिनभरि के नहेऱ्या के नहेऱ्या जस्तो हुने RatoParty.com जसले अत्यन्त लोकप्रिय चाहिँ सामाजिक चाहिँ अनलाइन मिडिया आज मलाई आफ्नो विचार भावलाई
प्रकट गर्ने मुखरित गर्ने अवसर प्रदान गर्यो यो मिडियाप्रति, र यहाँको सञ्चालक कुबेरजी, यहाँको ओम शर्मा, जीवेन्द्र सिमखडा लगायतका तमाम व्यक्तित्वहरूप्रति म हार्दिक सम्मान, साधुवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँसम्म आइदिनु भयो, तपाईँले जुन उद्देश्यका साथ गर्न लाग्नु भएको छ, वैशाख 23-30 ऐतिहासिक गीता ज्ञान मानुष्ठान, यहाँलाई त्यस कार्यक्रमको निम्ति सफलताको शुभकामना दिन चाहन्छौँ। र तपाईँले जुन विश्वव्यापीकरण गर्न लाग्नु भएको छ वेद्र बुद्धको, त्यसको निम्ति पनि शुभकामना ज्ञापन गर्न चाहन्छौँ। र राज्यको राज्यले आफ्नो संरक्षकको भूमिका निर्वाह गरिदियोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छौँ। यहाँको अमूल्य समय र सम्वादको निम्ति हार्दिक धन्यवाद दिनबन्धु पोखरेलज्यू, भाषण प्रवीण पण्डित दिनबन्धु पोखरेलज्यू, धन्यवाद।